नमस्कार गर्न नै थालेको आफ्नै भाइ हो सिद्धार्थ आलेको फुल्यो कुरा छ। हे दर्शन गर्दा नजिकै बनाम भो अलमल परे के भनम भनम भो फुल्यो कुरा छ। झ्याप्पै मलाई भन्दै भो देऊ र दाइसँगको सम्बन्ध के हो र फुल्यो कुरा छ। दाइसँग नि केही थिएन त्यस्तो त कसले तिमीलाई भन्यो र यस्तो त फुल्यो कुरा छ। सबले भन्छ उर्मिला दाइ के हो यो धरतीमा उसकैलाई आइके हो फुल्यो कुरा छ। हिँडे छैन मूल बाटो मोडेर बोल्छन् त्यसै हाम्रो नाम जोडेर फुल्यो कुरा छ। जोडी राम्रो संसारै भरैमा दाइले फोटो पठाउँछ घरैमा फुल्यो कुरा छ। घर परिवार सबैलाई थाहा छ र के भनेर चिनाउनु भएको छ र फुल्यो कुरा छ। हे धरतीको फुल आकाशको जुन भन्दै बाउलाई भन्थे बुहारी हुन् भन्दै फुल्यो कुरा छ। माया गर्न आलीले जान्दैन दाइ भनम त मनैले मान्दैन फुल्यो कुरा छ। हे कुरा काट्छौ दाजुको पछाडि हिँड्छौ होला एकछिन नि नछाडी फुल्यो कुरा छ। हे हैन तिमी आछौ के खाएर बोलेका छौ आरोप लाएर फुल्यो कुरा छ। जाने छैन रक्सीमा रुच्नलाई घरैबाट पठाका बुझ्नलाई फुल्यो कुरा छ। हाम्रो हल्ला यस्तै नै छ हेर जान्छौ त नि के खबर लिएर फुल्यो कुरा छ। हे त्यसै पात हल्लिन्न रुखबाट कुरा के हो सुनाङ त्यही मुखबाट फुल्यो कुरा छ। हे खाली सिउँदो देख्दा नि भर्दैन तिम्रो दाइले के वास्तै गर्दैन फुल्यो कुरा छ। हे नखोजे नि पिरती देखाउन लान्छ तिमलाई हाम्रो घर टेकाउन फुल्यो कुरा छ। दाइ हजुरको पावैमा छुन मन त्यही घरको बुहारी हुन मन फुल्यो कुरा छ। नाचम के हो मै खुसी भएर जान्छु घरमा यही खबर लिएर फुल्यो कुरा छ। हे भाउजू साइनो उर्मिला नामलाई कस्तो छ त बाबा र आमालाई फुल्यो कुरा छ। हे बाबा सोझो आमा नि सोझी छन् दैलो लिप्ने बुहारी खोजी छन् फुल्यो कुरा छ। हे दैलो पोछु कुचो नि लगाउँछु सधैँ
ठिक पारी छौ बातैले आतिन्छौ कि मेला र पातैले फुल्यो गुराँस हे दुखाइ गर्ने छोरीको करीमा गरौला नि अरीमा परीमा फुल्यो गुराँस हे भोग्नु पर्ने कुवाको पानी हो बिहेपछि दाइ विदेश जानी हो फुल्यो गुराँस जे पर्ने खुसीले सहमला परिवार सँगसँगै रहमला फुल्यो गुराँस बुहारी बन्न जाँदैछौ आलेको हाम्रो घर छ माटोले ढालेको फुल्यो गुराँस हे छैन कहिले दाइसँग छुटिने मेरो लागि महल हो कुटिने फुल्यो गुराँस हे सानो घर छ खरैले छाएको सबै कुरा बताउन आएको फुल्यो